कविताको शीर्षक छ शहीद। देशमा शान्ति कायम गर्न उनले आफ्नो ज्यान दिए। देशमा शान्ति कायम गर्न उनले आफ्नो ज्यान दिए। आफूभन्दा धेरै धेरै उनले देशलाई माया दिए। आफू मरे देश बाँचोस् उनको त्यो चाह थियो। आफू मरे देश बाँचोस् उनको त्यो चाह थियो। उनी मरे प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्दा भन्दै देशबाट निरङ्कुशता हटोस् भन्ने सोच्दा सोच्दै। उनले सोच्या भयो होला तर निरङ्कुशता हटेन है। उनले सोच्या भयो होला तर निरङ्कुशता हटेन है। प्रजातन्त्र आयो होला तर सपना पुरा भएन है। उनको त्यो साससँगै गयो प्रजातन्त्र। उनको त्यो साससँगै गयो प्रजातन्त्र। उनीभन्दा पहिले पहिले मर्यो प्रजातन्त्र। उनको सम्मान हुन्छ होला वर्षमा एक दिन। उनको सम्मान हुन्छ होला वर्षमा एक दिन। अरू दिन कहाँ गयो मूल्य त्यो रगतको। अरू दिन कहाँ गयो मूल्य त्यो रगतको। हस्त, धन्यवाद।